तपाईँलाई म एउटा उदाहरण दिन्छु छिमेकी मुलुक भारतमा मोदीजीले घोषणा गरिसक्नुभयो कि नेक्स्ट टाइम म दुई वर्ष पहिलो वर्ष गरेँ दोस्रो वर्ष म चुनाव लड्दिनँ भने अरे बोरिस जोन्सनले अलिकति आलोचना हुने बित्तिकै राजीनामा दिएर गए अब यहाँ त तपाईँलाई जनताले मन नपराएर जुतै फ्याँके पनि जे गरे पनि यहाँ त कस्तो छ भन्दाखेरि शासनमा बसेको छ कसैले चाहिँ तपाईँ पोलिटिसियनको हेर्नु भने नाम किन लिनु सकुनीको भूमिका निभाएर बसिहाल्छ त्यो दाउ खेलेर क्या यो पार्टीसँग जोइन्ट त्यो पार्टीसँग त्यो गरेर सकुनीको भूमिका जसरी पनि पावरमा बस्ने हारा चाहिँ कतिसम्म देखियो भन्दाखेरि अठार हजारलाई चाहिँ बलिको बोका बनाएर शहीद बनाएर अहिले शासन गर्ने बेलामा चाहिँ छोरी चाहिने बुहारी चाहिने भाइ चाहिने भतिजा चाहिने, चाहिने स्टुडेन्टको इलेक्सनमा पनि नातिनी चाहिने अरू नहुनुपर्ने